नमस्ते साथीहरू आज हामी चाहिँ इस्लोभाकियाको बारेमा चाहिँ कुरा गर्नेछौँ चा। इस्लोभाकिया युरोपको भूपरिवेष्ट देश हो जस्तै नेपाल जस्तै होइन चेक रिपब्लिक जस्तै उन्चास हजार सैँतिस वर्ग किलोमिटर क्षेत्रफल रहेको छ यसको पचपन्न लाख जति जनसङ्ख्या रहेको छ यो देशमा यो देशको मुख्य भाषा चाहिँ इस्लो भाग भन्छ त्यहाँ अरू भाषाहरू पनि बोलिन्छ यो देश, देश चाहिँ चा। जनवरी एक उन्नाइस सय त्रियानब्बेमा चेक रिपब्लिकबाट छुट्टिएर बनेको देश हो यो देशको छिमेकी देशहरूको कुरा गर्ने हो भने पोल्यान्ड युक्रेन सेक रिपब्लिक हङ्गेरी अस्ट्रिया जस्ता देशहरू रहेका छन् यो देश दुई हजार सातमा चाहिँ सेन्जेन जोनमा प्रवेश गरेको हो भने युमा पनि यसको सदस्यता रहेको छ स्लोभाकियाको राजधानीलाई चाहिँ ब्राटिस लाभा भनिन्छ स्लोभाभाकियाको एम्बेसी नेपालको लाजिमपाटको उत्तर ढोकामा रहेको छ नेपालीहरू यो देशमा चाहिँ कुन कुन भिसामा चाहिँ जान सक्छन् त त्यो कुरा गरौँ होइन सबभन्दा पहिलो नम्बरमा कुरा गरौँ सेन्जेन भिसामा हेल्थ इन्सुरेन्स र ब्याङ्क ब्यालेन्स देखाएर यो देशमा चाहिँ सेन्जेन भिसामा ट्राभल गर्न सक्नुहुन्छ सेन्जेन भिसामा जानुभयो भने यी अरू सत्ताइसवटा देशहरूमा पनि तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ नब्बे दिनभित्र चाहिँ त्यो देशहरूमा चाहिँ तपाईँले घुमफिर गरिसक्नुपर्छ होइन त्यस्तै नम्बर दुईमा रहेको छ स्टुडेन्ट भिसा यदि स्टुडेन्ट भिसामा चाहिँ उच्च शिक्षाको लागि त्यहाँ जाँदै हुनुहुन्छ भने यी डकुमेन्टहरू आवश्यक पर्छ जुन मैले चाहिँ स्क्रिनमा देखाइरहेको छु होइन यी डकुमेन्टहरू सो गरेर चाहिँ तपाईँ त्यहाँ उच्च शिक्षामा चाहिँ जान सक्नुहुन्छ यो सम्बन्धी छुट्टै भिडियो म लिएर आउँछु होइन त्यस्तै नम्बर तिनमा रहेको छ ट्राभल तथा टुरिस्ट भिसा त्यो भिसामा तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ होइन मैले मैं सेन्जेन भिसामा चाहिँ भनिसकेको छु त्यहाँ कसरी जाने होइन के के डकुमेन्टहरू आवश्यक पर्छ भन्ने चा कुरा चाहिँ मैले भनिसकेको छु यो सँगसँगै तपाईँहरूले चाहिँ ट्राभल भिसा अथवा टुरिस्ट भिसामा त्यहाँ जानुभएको छ भने अरू सेन्जन अरू सत्ताइसवटा देशहरूमा पनि तपाईँले घुमफिर गर्न सक्नुहुन्छ नम्बर चारमा रहेको चा, छ वर्किङ भिसा नेपालबाट तपाईँ काम गर्नको लागि स्लो भाकिया जान सक्नुहुन्छ त्यहाँ नेपालीहरूले पाउने कामहरू भनेको फ्याक्ट्री वर्कर होइन सिजनल वर्कर अनि होटल तथा रेस्टुरेन्टहरूमा पाउने कामहरू जस्तो सेफको भयो किचन हेल्परको भयो वेटरको भयो बार टेन्डरहरू भयो अरू थुप्रै कामहरू त्यहाँ पाउँछ अनि अरू त्यस्तै अरू त्यस्तै पाउने कामहरू भनेको काम क्लिनरको भयो ड्राइभिङको भयो थुप्रै कामहरू त्यहाँ पाउँछ जुन अरू युरोपियन कन्ट्रीहरूमा पाउँछ नि रोमानिया क्रोएसियातिर रो पाउने कामहरू पनि त्यहाँ पाउँछ होइन अब नेपालबाट प्रायःसो नर्मल्ली चाहिँ मेन पार तथा एजेन्सीहरूले चाहिँ डिमान्डहरू त्यहाँबाट चाहिँ लिएर आउने गरेको छन् प्रायः चाहिँ नेपालबाट त्यहाँ जाने लागत भनेको चाहिँ पाँचदेखि दस लाख लिने गरेको छ अब यो मेन पावर तथा एजेन्टहरूले चाहिँ यति लिन्छ होइन अब आफैले अनलाइन अप्लाई गरेर जानुभयो भने त तपाईँको डेढ दुई लाखमा हुन्छ है अब प्रायः चाहिँ नर्मली आठ नौ लाख लिइरहेको छ होइन त्यहाँको बेसिक स्यालेरीको कुरा गर्ने हो भने यो दुई हजार तेइसमा चाहिँ सात सय युरो रहेको छ जुन चाहिँ नेपाली उनासी हजार समथिङ त्यस्तै लगभग एक लाख जति राख्दैनौँ एक लाख जति हुन आउँछ होइन हप्तामा तपाईँले त्यहाँ गर्नुपर्ने काम भनेको चाहिँ लगभग पाँच छ दिन जति काम गर्नुपर्छ कुनैमा पाँच दिन हुन्छ होइन कुनैमा छ दिन हुन्छ अब खाना बस्ने सुविधा चाहिँ तपाईँको कम्पनीको नियमअनुसार हुन्छ तपाईँको जुन अफर लेटर आउँदाखेरि त्यहाँ लेखिएको हुन्छ खाना दिन्छ कि दिँदैन बस्न दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ त्यहाँ थाहा हुन्छ तपाईँ जुन मेन पावरबाट अप्लाई गर्दै हुनुहुन्छ भने पनि मेन पावरको मान्छेहरूले तपाईँलाई भनिहाल्छन् होइन तपाईँले त्यहाँ नर्मली आठ घन्टा काम गर्नुपर्ने हुन्छ होइन त्यसपछि तपाईँले ओटी गर्न चाहनुहुन्छ भने पनि अब दस बाह्र घन्टा चाहिँ तपाईँले त्यहाँ ओटीबाट चाहिँ राम्रो कमाइ गर्न सक्नुहुन्छ पाँच वर्षपछि तपाईँहरूले त्यहाँ पिआर पनि पाउनुहुन्छ अनि पिआर पाइसकेपछि त्यहाँ तपाईँले चाहिँ त्यही अब बस्न पनि सक्नुहुन्छ होइन त्यस्तै अरू राम्रो देशहरू जान पनि सक्नुहुन्छ किनभने यो चाहिँ सेन्जेन जोनमा भएको भएर चाहिँ अरू राम्रो सत्ताइस देशहरू पनि जान सक्नुहुन्छ अनि अलिकति भिसा अप्लाई गरेर युरोपभन्दा बाहिरको देशहरू जस्तो अमेरिका क्यानाडा अस्ट्रेलिया होइन यी देशहरू पनि तपाईँले जान सक्नुहुन्छ अनि त्यस्तै नम्बर पाँचमा रहेको छ डिपेन्डेन्ट भिसा तपाईँ चाहिँ इस्लो भाकियामा काम गर्नको लागि आएको दुई वर्ष भयो भने तपाईँले चाहिँ यो डिपेन्डेन्टमा आफ्नो पार्टनर तथा स्पोर्टलाई चाहिँ लान सक्नुहुन्छ अठार वर्षभन्दा मुनिको बच्चाहरूलाई पनि लान सक्नुहुन्छ आफ्नो पार्टनर सँगसँगै सांग होइन अनि स्टुडेन्ट भिसामा पनि तपाईँ त्यहाँ जानुभएको छ अथवा आउन चाहँदै हुनुहुन्छ भने पनि आफ्नो पार्टनरलाई चाहिँ ल्याउन सक्नुहुन्छ डिपेन्डेन्ट भिसामा साथीहरू यति नै थियो आजको छोटो मिठो भिडियो होइन तपाईँहरूले चाहिँ अब थुप्रै कुराहरू चाहिँ तपाईँले बुझ्नको लागि चाहिँ गुगलमा गएर सिम्पली सर्च गर्नुपर्ने हुन्छ स्लो भाकिया भिसा भनेर सर्च गर्नुभयो भने त्यहाँ थुप्रै कुराहरू बुझ्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ अब इस्लो भाकियामा चाहिँ अनलाइन कसरी अप्लाई गर्ने भनेर चाहिँ म छुट्टै भिडियो लिएर आउँछु होइन त्यो भिडियोको लागि चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरेर राखिदिनु होला अनि तपाईँहरूले चाहिँ बेल आइकन पनि अन गरिदिनु होला होइन हस् धन्यवाद आजको भिडियो यति नै